हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई किचन। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म कुखुराको पाङ्ग्रा अथवा चिकन गिजर्ड बनाउन जाँदैछु नेपाली स्टाइलमा छिटो मिठो सजिलो तरिकाबाट। कुनै एउटा भाँडामा पानी बसाल्नुहोस्। त्यसमा नुन राखिदिनुहोस्, बेसार राखिदिनुहोस् र तेजपत्ता पनि राखिदिनुहोस्। त्यसपछि एकछिन चलाइदिनुहोस्। सफा गरेर रेडी पारेको यो पाङ्ग्रालाई राखिदिनुहोस् र पाङ्ग्रालाई छोपी बोइल गरिदिनुहोला। पाङ्ग्रालाई 10 देखि 15 मिनेटसम्म मिडियम हिटमा बोइल गरिदिनुहोस्। अब हाम्रो पाङ्ग्रा बोइल भइसकेको छ। मैले यो पाङ्ग्रालाई पानीबाट निकाले। अब पाङ्ग्रा पकाउनको लागि रेडी गरौँ। कुनै पनि एउटा भाँडामा कुकिङ ओइल हालौँ। तेल तातिसकेपछि जिरा धनिया पड्काइदिनुहोस्। त्यसमाथि पाङ्ग्रा राखी केही समयसम्म मजाले फ्राई गरिदिनुहोस्। मैले पाङ्ग्रालाई केही समयसम्म छोप्दै फ्राई गरे। पाङ्ग्रा फ्राई भइसकेपछि अन्य सामग्रीहरू हालिदिनुहोस्। अब ड्राई इन्ग्रिडियन्ट हाल्ने पालो। यसमा मैले बेसार, जिरा धनियाको धुलो, स्वाद अनुसार खुर्सानी, स्वाद अनुसार नुन राखे। केही समयसम्म मसलाहरूलाई पाङ्ग्रामा मजासँग मिक्स गरी चलाइसकेपछि अब भने फ्रेस इन्ग्रिडियन्ट हाल्ने पालो। मैले ग्रिन चिल्ली हाले, मसिनो गरी काटेको प्याज राखे, लामो लामो गरी काटेको जिन्जर गार्लिक हाले र त्यसपछि काटेर राखेको टमाटर पनि राखिदिए। सबै फ्रेस इन्ग्रिडियन्ट राखिसकेपछि मजाले चलाएर एकछिनसम्म पकाइदिनुहोस्। र अन्तमा पाङ्ग्रालाई अझ स्वादिष्ट बनाउनको लागि मैले मिट मसला र टिमुरको धुलो राखिदिएँ। एकछिनसम्म पाङ्ग्रालाई मजाले मसलाहरूसँग मोली पकाइदिनुहोस्। अब यो पाङ्ग्रा रेडी भइसकेको छ। मैले एउटा प्लेटमा सर्भ गरेँ। त्यसमाथि फ्रेस धनिया गार्निस गरिदिएँ र साइडमा कागती काटेर राखिदिएँ। यो पाङ्ग्रा खानुभन्दा अगाडि कागती माथिबाट रस निचोरेर राखिदिँदा यसको स्वाद झनै मिठो हुन्छ। हजुरहरूले पनि कागती निचोरेर खान नबिर्सिनुहोला। हजुरहरूले पनि घरमा यो सजिलो मिठो तरिकाले बनाएर खानुहोला। समय दिएर हेरिदिनुभयो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। फेरि नयाँ रेसिपी लिएर आउने नै छौँ। जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्।